नमस्कार, म दीपक प्रसाद रेग्मी, सरस्वती माध्यमिक विद्यालय ठोरी 2 गौतमनगरको म मावि गणित शिक्षक। झिरा भवानी गाउँपालिकाद्वारा आर्थिक सहयोगमा सामुदायिक रेडियो विजयबस्ती द्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा सबै भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म चाहिँ अब आज कक्षा 9 को गणित विषयको अनिवार्य गणित विषयको चाहिँ यसभन्दा अगाडि कक्षा 8 मा पढिसकेका केही समूह पाठको पुनरावलोकन म गर्न गइरहेको छु। सर्वप्रथम भाइ बहिनीहरूलाई समूह भनेको के हो? समूह भनेको के हो? सबैभन्दा पहिला समूहको बारेमा म जानकारी गराउन चाहन्छु। समूह भनेको एउटा गुण र विशेषताको आधारमा स्पष्टसँग किटान गरेर भन्न सकिने वस्तुहरूको सङ्कलनलाई नै हामी समूह भन्दछौँ। जस्तै बारहरूको समूह। बारहरूको समूह भन्नाले के बुझिन्छ त भन्दाखेरि बारभित्र के कुराहरू आउन सक्छन् त? जस्तै आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहीबार, शुक्रबार र शनिबार। भनेपछि बारमा कतिवटा हुँदो रहेछन् त भन्दाखेरि 7 बारहरू हुन्छन्। त्यो भयो बारहरूको समूह। समूह भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो एउटा निश्चित गुण र विशेषताको आधारमा स्पष्टसँग किटान गर्न सकिने वस्तुहरूको सङ्कलनलाई नै हामी समूह भन्दछौँ। त्यसपछि अब हामी समूहको पुनरावलोकनमा चाहिँ अब विभिन्न किसिमका चाहिँ क्रियाकलापहरू छन्। जस्तै एकमा छ समूहको संयोजन। समूहको संयोजन। समूहहरूको संयोजन भन्नाले चाहिँ अब हामी के बुझ्नु पर्दछ त भन्दाखेरि मानव दुईवटा समूहहरू ए र बी छन् भने ए को सदस्य र बी सम्मको जम्मै सदस्यहरू, ए र बी को जम्मै सदस्यहरूलाई मिलाएर तयार पारिएको समूहलाई नै हामी समूहको के भन्दछौँ त भन्दा संयोजन भन्दछौँ। समूहको संयोजनलाई चाहिँ ए युनियन बी भनेर पनि पढिन्छ। यसलाई के भनेर पढ्नु पर्यो? ए युनियन बी। जस्तै उदाहरणमा हेर्नुहोस् भाइ बहिनीहरू, जस्तै ए बराबर 1 2 3 4। समूह ए का सदस्यहरू 4 वटा छन्, 1 2 3 4। त्यस्तै गरी बी को सदस्यहरू छन् 4 5 6 7। अब हामीले ए युनियन बी निकाल्नु परेमा 1 2 3 4 यो ए को सदस्यहरू भए, युनियन बी को सदस्य चाहिँ के छन् त 4 5 6 7। अब ए युनियन बी चाहिँ कसरी निकाल्ने त भन्दाखेरि ए र बी को सदस्यहरू नछुटोस् नदोरियोस्। यसको अर्थ हो कि ए र बी का जम्मै सदस्यहरूलाई मिलाएर लेख्ने। मिलाएर लेखियो भने ए युनियन बी निस्कन्छ। ल ए युनियन बी हेरौँ त भाइ बहिनीहरू। अब ए र बी को जम्मै सदस्यहरूलाई मिलाएर लेखौँ। मिलाएर लेख्दाखेरि के हुने भए 1 2 3 4 5 6 7। यसरी हामीले चाहिँ ए युनियन बी निकाल्न सक्छौँ। यसलाई नै हामीले समूहको संयोजन भन्दछौँ। अब यसको हामी व्यञ्चित्र चाहिँ पछाडि अरू समूहहरूको पुनरावलोकन गरेपछि हामी सबैलाई हामी व्यञ्चित्रमा देखाउनेछौँ। यसै गरी अब 2 नम्बरमा छ समूहको प्रतिच्छेदन। समूहको प्रतिच्छेदन। समूहको प्रतिच्छेदन भन्नाले चाहिँ के बुझिन्छ त भाइ बहिनीहरू भन्दाखेरि अब अघि नै मैले समूहको संयोजनमा भनिसके मानव समूहहरू ए र बी छन् भनेर। त्यस्तै गरी समूहको प्रतिच्छेदनमा पनि मानव समूहहरू ए र बी भएमा ए र बी का समूह ए र बी का साझा सदस्यहरूबाट तयार पारिएको समूह नै समूहको प्रतिच्छेदन हो। समूहको प्रतिच्छेदन भन्नाले के बुझिन्छ भाइ बहिनीहरू?
भन्दाखेरि समूहको प्रतिच्छेदन भनेको समूह ए र समूह बी का साझा सदस्यहरूको सूची तयार पार्ने हो। साझा सदस्यहरूको सूची तयार पार्दाखेरि समूहहरूको प्रतिच्छेदन निस्कन्छ। जस्तै अघि नै हामीले उदाहरणमा ए का सदस्यहरू के थिए, 1 2 3 4 थिए। त्यस्तै गरी बी को सदस्यहरू के छन्, 4 5 6 7 छन् भने अब हामी समूहको प्रतिच्छेदनलाई ए इन्टरसेक्सन बी भनेर पढ्दछौँ। यसलाई के भनेर पढ्नु पर्यो, ए इन्टरसेक्सन बी। अब यो ए इन्टरसेक्सन बी कसरी निकाल्ने त भन्दाखेरि ए इन्टरसेक्सन बी भनेको समूह ए का सदस्य र समूह बी का सदस्यहरू के मिलेका छन् अथवा साझा सदस्यहरूको सूची। हेरौँ त भाइ बहिनीहरू, ए भनेको ए का सदस्यहरू 1 2 3 4, अब बीचमा चाहिँ इन्टरसेक्सन भयो। बी का सदस्यहरू के छन्, 4 5 6 7। अब हेरौँ ए र बी का सदस्यहरू के छन्, साझा भएका साझा सदस्यहरू हेर्नु पर्यो। साझा सदस्यहरू हेर, यहाँ 1 2 छ, यतापट्टि 1 2 छैन। त्यसो भए 1 2 3 4 र 4 5 6 7 मा साझा सदस्यहरू के छन् त भन्दाखेरि 4 मात्र छ। त्यसो भए यो नै हाम्रो के हो त भन्दाखेरि ए इन्टरसेक्सन बी हो। ए इन्टरसेक्सन बी भनेको चाहिँ हामीले साझा सदस्यहरू मात्र लिनु पर्यो। ए इन्टरसेक्सन बी भनेको के मात्र लिनु पर्यो, साझा सदस्यहरू मात्र लिने। ल त्यसपछि अब हामी जाँदैछौँ 3 नम्बरमा समूहको फरक। त्यसपछि अब हाम्रो के छ, समूहको फरक। समूहहरूको फरक। समूहहरूको फरक भन्नाले चाहिँ हामी के बुझ्छौँ त भन्दाखेरि मानौ दुईवटा समूहहरू ए र बी छन्। ए बराबर छ 1 2 3 4। ए का सदस्यहरू 1 2 3 4 छन्। त्यस्तै गरी बी का सदस्यहरू 4 5 6 7 छन्। समूहको फरक भन्नाले अब हामी यसलाई संकेतमा के लेख्छौँ त भन्दाखेरि ए फरक बी। के भनेर लेख्छौँ, ए फरक बी। अब ए फरक बी चाहिँ हामीले कसरी निकाल्ने हो भन्दाखेरि समूह ए मा पर्ने तर समूह बी मा नपर्ने, समूह ए मा पर्ने तर समूह बी मा नपर्ने। यसको मतलब हो समूह बी का सबै सदस्यहरू ए बाट हटाइदिने, चाहे त्यो मिलेको होस् चाहे त्यो नमिलेको होस्। त्यसलाई नै हामी के भन्छौँ, समूह ए फरक बी भन्दछौँ। त्यसै गरी बी फरक ए भनेर भन्नु पर्यो भने के पर्यो, त्यसलाई हामी कसरी चाहिँ लेख्नु पर्यो त भन्दाखेरि बी माइनस ए लेख्छौँ। बी माइनस ए भनेको के हो त भन्दाखेरि समूह बी मा पर्ने तर समूह ए मा नपर्ने। यसको अर्थ हो समूह बी का सदस्यहरूबाट समूह ए को सबै सदस्यहरू हटाइदिनु पर्यो। ल यसलाई हामी उदाहरणबाट पनि देखाउन सक्दछौँ। जस्तै ए का सदस्यहरू छन् 1 2 3 4। त्यसै गरी बी का सदस्य छन् 4 5 6 7। अब हामीले ए फरक बी कसरी निकाल्ने त भन्दाखेरि ए का सदस्यहरू के छन् भाइ बहिनीहरू, लेखौँ 1 2 3 4 1 2 3 4। अब फरक भन्ने बित्तिकै बीचमा माइनस चिन्ह आयो। बी का सदस्यहरू के छन् त भन्दाखेरि 4 5 6 7 4 5 6 7। अब हामीले 1 2 3 4 बाट बी का सदस्यहरू 4 5 6 7 चाहिँ हटाउनु छ। यसको मतलब हो 1 2 3 ए का सदस्यहरू भए, यो मिलेको छैन बीसँग। 4 4 मिलेको छ भनेपछि 4 लाई हामीले के गरिदिनु पर्यो, हटाइदिनु पर्यो। त्यसै गरी 5 6 7 यो बी का सदस्य हुन्, ए सँग मिलेको छैन भनेपछि ए फरक बी भनेको ए बाट बी का सम्पूर्ण सदस्यहरू हटाएर बाँकी रहेको सदस्यहरूको सूची नै ए माइनस बी हुन्छ। अब भाइ बहिनीहरू हेरौँ 1 2 3 4
ए का सदस्यहरूबाट 4 5 6 7 हटाउँदाखेरि 4 4 मिलेको छ हटाइदिने, 5 6 7 बी को भएको हुनाले त्यसलाई पनि हटाइदिने। भनेपछि के रह्यो त भन्दाखेरि 1 2 3 मात्र रह्यो। यो नै हाम्रो के हो त भन्दाखेरि ए फरक बी अथवा ए माइनस बी। अब यसै गरी अब हामी जान्छौँ 4 नम्बरमा भाइ बहिनीहरू। अब हामी समूहको पूरक, समूहको पूरक पढ्नको लागि सबैभन्दा पहिला सर्वव्यापक समूह, समूहको पूरक, समूहको पूरक निकाल्नको लागि सबैभन्दा पहिला हामीले के गर्नुपर्छ त भन्दा सर्वव्यापक समूहको बारेमा जानकारी लिनु पर्दछ। सर्वव्यापक समूह भनेको के त? सर्वव्यापक समूह भनेको एउटा निश्चित छलफलभित्र, एउटा निश्चित छलफलभित्र समावेश हुन आएका सम्पूर्ण समूहहरूको समूह नै सर्वव्यापक समूह हो। सर्वव्यापक समूहलाई चाहिँ हामी युले सङ्केत गर्ने गर्दछौँ। सर्वव्यापक समूहलाई हामीले केले सङ्केत गर्दछौँ त भन्दा युले। एउटा निश्चित छलफलभित्र समावेश हुन आउने सम्पूर्ण समूहहरूको समूह नै के हो त भन्दाखेरि सर्वव्यापक समूह हो। जस्तै उदाहरणको लागि अब एउटा कक्षा कोठामा कुनै सर पढाइरहनु भएको छ भने त्यो कक्षा कोठाभित्र सर सहित सम्पूर्ण विद्यार्थीहरूको समूह एउटा सर्वव्यापक समूह हो। सर्वव्यापक समूहलाई हामीले केले जनाउने? युले। मैले यहाँ किन सर्वव्यापक समूहको चाहिँ चर्चा गरेको त भन्दाखेरि समूहको पूरक निकाल्दाखेरि सर्वव्यापक समूहको जरुरी पर्दछ। सर्वव्यापक समूहबाट नै समूहको हामीले पूरक निकाल्छौँ। अब भाइ बहिनीहरू, अब हामी कतातिर जाँदैछौँ त भन्दाखेरि समूहको पूरक भनेको के त? समूहको पूरक भनेको सर्वव्यापक समूह युमा पर्ने तर जुन समूहको पूरक निकाल्नु पर्ने छ त्यो समूहमा नपर्ने। जस्तै उदाहरणको लागि ए को पूरक, ए को पूरक भन्नु पर्यो भने हामीले के भन्नु पर्यो त भन्दाखेरि ए को पूरकलाई ए को माथि बार एउटा धर्को, ए को माथि धर्को दिन्छ, यसलाई चाहिँ के भनेर पढ्नु पर्यो? ए को पूरक। वा ए को माथि सी पनि लेखेको हुन्छ, सी भनेको कम्प्लिमेन्ट, वा ए ड्यास, यस्तो ड्यास पनि दिएको हुन्छ। यो हामीले के भनेर पढ्नु पर्यो त भन्दा ए को पूरक। यी सबै सङ्केतहरू पूरकका सङ्केतहरू हुन्। पूरक चाहिँ हामीले कसरी निकाल्छौँ त भन्दा सर्वव्यापक समूह युमा पर्ने तर जुन समूहको पूरक निकाल्नु पर्नेछ त्यो समूह नपर्ने भन्नुको अर्थ त्यो समूहलाई हटाइदिने। जस्तै हामी उदाहरणबाट हेरौँ, ए को पूरक, ए को पूरक भन्नाले हामीले के बुझ्नु पर्यो त भन्दा युमा पर्ने तर एमा नपर्ने भनेपछि यु र ए बीचको फरक नै सर्वव्यापक के अरे समूहको पूरक ए को पूरक रहेछ। ए को पूरक भनेको के रहेछ त भन्दा युमा पर्ने तर एमा नपर्ने। यसको अर्थ यु माइनस ए, यसको अर्थ के हो त यु माइनस ए। त्यस्तै बी को पूरक भन्यो भने बी को पूरक भनेको के हो त भाइ बहिनीहरू? बी को पूरक भनेको युमा पर्ने तर बीमा नपर्ने। भनेपछि हामी सूत्रको रूपमा कसरी लेख्न सक्छौँ? यु माइनस बी। त्यस्तै सी को पूरक भन्यो भने युमा पर्ने तर सीमा नपर्ने भनेपछि यु माइनस सी। ल यसलाई पनि हामी उदाहरणद्वारा चाहिँ प्रश्न पार्न सक्दछौँ। ल भाइ बहिनीहरू, कापी कलम लिएर तयार हुनु होला। यो उदाहरण सहित कसरी हामी पूरक निकाल्छौँ। जस्तै यु बराबर 1 2 3 4 5 6 7 यो युका सदस्यहरू भए, यो सर्वव्यापक समूह भयो। त्यस्तै गरी ए का सदस्यहरू के छन् त भन्दाखेरि 1 2 3 4 छन्। अब हामी ए को पूरक कसरी निकाल्ने? ए को पूरक हामीलाई थाहा छ, ए को पूरक भन्ने बित्तिकै यु माइनस ए। ए को पूरक भनेको के रहेछ? यु माइनस ए। यु माइनस ए भनेको के त भन्दा यु को सदस्यहरू के छन् राखौँ त। यु का सदस्यहरू 1 2 3 4 5 6 7
त्यसै गरी ए का सदस्यहरू के छन् राखौं 1 2 3 4। अब अघि यसभन्दा अगाडि नै हामीले समूहको फरक भन्ने पढेका छौं। ए को पूरक भनेको यु फरक ए, सर्वव्यापक समूह यु फरक ए अथवा यु माइनस ए। यु का सदस्यहरू के भए 1 2 3 4 5 6 7। ए का सदस्यहरू के भए 1 2 3 4। अब हामीले के बुझ्नु पर्यो त भन्दा यु मा पर्ने तर ए मा नपर्ने भनेपछि ए का सदस्यहरू सम्पूर्ण सदस्यहरूलाई हटाइदिने। कहाँबाट हटाउने त भन्दा यु बाट हटाउने। यु भनेको सर्वव्यापक समूहबाट भनेपछि यु का सदस्यहरू 1 देखि 7 सम्म छन्। 1 2 3 4 हटाउँदाखेरि के रह्यो त हामीहरू भन त भाइ बहिनीहरू 1 2 3 4 हटाइसकेपछि 5 6 7 रह्यो। यो नै हामीहरू के भयो त भन्दा ए को पूरक हुन आयो। त्यसै गरी अब हामी अर्को कक्षा 9 मा अब 8 मा पनि केही हामीले पढिसकेका छौं। समूहको गणनात्मकता। समूहको गणनात्मकता। समूहको गणनात्मकता भनेको के हो त भन्दाखेरि कुनै पनि समूहमा कतिवटा सदस्य छन् भनेर यदि गनेर लेखिन्छ भने त्यसलाई हामी समूहको के भन्छौं गणनात्मकता भन्दछौं। जस्तै समूह ए बराबर ए ई आई ओ यु। समूह ए का सदस्यहरू ए ई आई ओ यु छन्। अब भाइ बहिनीहरू यो समूह ए मा ए ई आई ओ यु कतिवटा सदस्यहरू भए गनौं त। ए एउटा भयो, ई सँग 2टा भयो, आई सँग 3टा भयो, ओ सँग 4वटा भयो, यु सँग 5वटा भयो। भनेपछि समूहको गणनात्मकता भनेको कुनै पनि समूहमा कतिवटा सदस्यहरू छन् त्यसलाई गनेर लेख्ने काम नै समूहको के हो गणनात्मकता हो। यसलाई हामी नम्बर अफ ए अथवा कार्डिनल नम्बर अफ ए, यसको अर्थ हो कार्डिनल नम्बर अफ ए अथवा ए का सदस्यहरू कतिवटा छन् त भन्दाखेरि कार्डिनल ए 5। कतिवटा सदस्यहरू छन् यसका 5वटा सदस्यहरू छन्। यसलाई चाहिँ हामी संकेतमा एनए भनेर लेख्छौं। यसलाई कार्डिनल अफ ए इक्वल टु कति भयो 5। ए ई आई ओ यु भनेपछि ए ई आई ओ यु भनेको कतिवटा सदस्यहरू छन् त भन्दा 5वटा सदस्यहरू छन्। यसलाई हामी नम्बर अफ ए लेख्छौं इक्वल टु कति भयो 5। अब 10वटा सदस्य छ भने 10 हुन्छ, 15वटा छ भने 15 हुन्छ। अब कुनै पनि सदस्य छैन भने 0 हुन्छ। जस्तै ए बराबर खाली समूह छ भने ए को त कुनै पनि सदस्य छैन। नम्बर अफ ए बराबर कति हुने भयो 0, जसको सदस्य नै छैन 0 भयो। अब यसपछि अब हामी भाइ बहिनीहरू अब समूह सम्बन्धी केही छन् समूहका प्रकारहरू जसमध्ये अब हाम्रो कक्षा 9 मा हाम्रो पाठ्यक्रममा समावेश भएका केही महत्त्वपूर्ण समूहका प्रकारहरू त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। अब छ अलगिएको समूह। अलगिएको समूह। अलगिएको समूह भन्नेले के बुझिन्छ त भाइ बहिनीहरू कुनै दुईवटा समूहहरूका सदस्यहरू एक आपसमा मिलेका छैनन् अथवा साझा सदस्यहरू छैनन् भने त्यस्तो समूहहरूलाई हामी अलगिएको समूह भन्दछौँ। त्यस्ता सदस्य समूहलाई हामी के भन्दछौँ त भन्दा अलगिएको समूह भन्दछौँ। जस्तै ए भन्ने समूह छ 1 2 3 4। बी भन्ने समूहको सदस्यहरू छन् 4 5 6 7। अब यहाँ तुलना गर्नुस् त भाइ बहिनीहरू समूह ए का सदस्यहरू 1 2 3 4 अथवा 1 2 3 4। बी का सदस्यहरू के छन् 5 6 7।
अब यो दुईटाको सदस्यहरू हेरौँ त, कुनै पनि सदस्यहरू मिलेका छन् त? छैनन् भने यो कस्तो समूह हुन आयो भन्दाखेरि अलगिएको समूह हुन आयो। अब अलगिएको समूह भन्नाले अब यसलाई व्यञ्चित्रमा कसरी हामी प्रस्तुत गर्छौँ? समूह ए, समूह बी। अब यसका सदस्यहरू त कुनै पनि मिलेका छैन, नमिलेको हुनाले अथवा साझा नभएको हुनाले यसको ए र बी को समूह के बनाउनु पर्यो? अलि अलग अलगको बनाउनु पर्यो, खप्टिएको बनाउन पाइएन। ल ए का सदस्यहरू के छन्? 1 2 3 4। बी का सदस्यहरू के छन्? 5 6 7। यहाँ कुनै पनि सदस्यहरू नमिलेको हुनाले ए र बी समूहहरू के भए? अलगिएका समूहहरू भए। ल अब हामी त्यसपछि अर्कोमा चाहिँ अब खप्टिएको समूहको बारेमा अध्ययन गर्नेछौँ। खप्टिएको समूह। अर्को छ खप्टिएको समूह। खप्टिएको समूह भन्नाले के बुझिन्छ त भाइ बहिनीहरू भन्दाखेरि दुईवटा समूहहरूका सदस्यहरू मिलेका छन् भने त्यस्तो समूहहरूलाई हामी के समूह भन्छौँ? खप्टिएको समूह भन्दछौँ। योभन्दा अगाडि हामीले अलगिएको समूह पढ्यौँ, त्यसमा चाहिँ कुनै पनि सदस्यहरू साझा थिएन। अब यसमा चाहिँ के हुने भयो त भन्दा खप्टिएको समूहमा चाहिँ दुईवटा समूहहरूका सदस्यहरू साझा छन् भने त्यस्तो समूहलाई हामी के समूह भन्छौँ? खप्टिएको समूह भन्दछौँ। यसलाई हामी उदाहरणबाट चाहिँ प्रस्तुत गर्न सक्छौँ। भाइ बहिनीहरूले राम्ररी सुनिदिनु होला। ल जस्तै समूह ए बराबर 1 2 3 4 सदस्यहरू छन्। त्यस्तै गरी समूह बी बराबर चाहिँ 4 5 6 7 छन्। अब यो दुईटा समूहको हामीले तुलना गरौँ। भाइ बहिनीहरू हेरौँ त, समूह ए मा 1 2 3 4 र समूह बी मा 4 5 6 7। अब हेरौँ त ए र बी का सदस्यहरू कुन सदस्यहरू चाहिँ मिलेका छन् भन्दाखेरि 4 4। भनेपछि यो के हो त भन्दा दुवैको साझा समूह हो, साझा सदस्य हो। साझा सदस्य भएको हुनाले यसलाई चाहिँ हामी के समूह भन्छौँ त भन्दा खप्टिएको समूह भन्छौँ। यसभन्दा अगाडि चाहिँ हामीले पढ्यौँ अलगिएको समूह। अलगिएको समूहमा चाहिँ सदस्यहरू साझा थिएनन्, त्यही भएर व्यञ्चित्र बनाउँदाखेरि पनि अलिक परको अलगिएको बनाएका थियौँ। अब यसको व्यञ्चित्र कसरी हामी बनाउँछौँ त भन्दा यतातिर ध्यान दिनु होला। समूह ए समूह बी यसलाई चाहिँ खप्टाएर बनाउने र यो साझा भागलाई चाहिँ अब कुन सदस्य साझा छ त? 4 4 त्यो साझा भागमा राखिदिने। अब ए तिर मात्रै कति बच्यो त भन्दा 1 2 3। त्यस्तै गरी बी तिर 4 त दुवैको साझा भागमा आयो। अब रह्यो के त भन्दा 5 6 7 यी सदस्यहरू बी को मात्रै भए र यसरी यो चाहिँ हाम्रो खप्टिएको समूह हुन आउँछ। ल भाइ बहिनीहरू अब हामी चाहिँ अब एक्सरसाइजतिर जान्छौँ। अब आज हामीले चाहिँ मोटामोटी रूपमा कक्षा 8 मा र कक्षा 9 मा चाहिँ अब केही पुनरावलोकन समूह पाठ सम्बन्धी पुनरावलोकन अभ्यासहरू उदाहरण सहित परिभाषा सहित हामीले पढ्यौँ। अब यसपछि चाहिँ अब हामी अब पुस्तकको अब हाम्रो यो पेज नम्बर सबै भाइ बहिनीहरूले हेर्नु होला। पेज नम्बर 5 को अभ्यास 1.1 मा सबै भाइ बहिनीहरूले किताब लिएर तम तयार भएर बस्नु होला। पेज नम्बर 5 मा अभ्यास 1.1 मा क्वेसन नम्बर 1 मा सबैले हेर्नु होला। त्यहाँ एउटा भेनचित्र बनाइदिएको छ। भेनचित्रको आधारमा तलका प्रत्येक समूहलाई सूचीकरण विधिबाट लेख्नुहोस् एवं प्रत्येक सम्बन्ध र क्रियाहरू पत्ता लगाई छुट्टा छुट्टै छाया पारी प्रस्तुत गर्नुहोस् भन्ने अभ्यास दिएको छ, जसमध्ये म एउटा अब 1 नम्बरको चाहिँ बनाउन गइरहेको छु। सबैले ध्यान दिएर कापी कलम आफ्नो अब सामग्रीहरू लिएर तयार रहनु होला। पेज नम्बर 5 अभ्यास 1.1 अभ्यास 1.1 पेज 5।
यहाँ एउटा भेन चित्र दिएको छ भाइ बहिनीहरू सबैले अध्ययन गर्नु होला। यही भेन चित्रको आधारमा चाहिँ हामीले विभिन्न समूहहरू निर्माण गर्नुपर्ने छ। समूह ए, त्यसै गरी समूह बी खप्टिएको छ। यो खप्टिएको भागमा के सदस्यहरू दिएको छ त भन्दाखेरि 8, 2, 6 दिएको छ। त्यस्तै गरी एमा मात्र 1 र 3 दिएको छ। त्यस्तै गरी बीमा मात्र 7 र 5 दिएको छ। यो ए र बी बाहेक बाहिरतिर चाहिँ 4, 9, 10 दिएको छ। भाइ बहिनीहरू अब यो अभ्यास 1.1 को 1 नम्बरको आइमा हेरौँ। ए युनियन बी निकाल भनेको छ। ल ए युनियन बी हामी कसरी निकाल्ने त भाइ बहिनीहरू? अघि नै हामीले परिभाषामा पढिसकेका छौँ। ए युनियन बी भनेको के त भन्दाखेरि समूह ए र समूह बी का सबै सदस्यहरू भेन चित्रबाट सबै सदस्यहरू पर्ने गरी लेखौँ। सबै सदस्यहरू भन्नाले के हुन्छ? ए देखि बी सम्मको सम्पूर्ण। हेरौँ त भाइ बहिनीहरू, ए देखि बी सम्मको सम्पूर्ण के हुन्छ भेन चित्रको आधारमा? 1 छ, 2 छ, 3 छ, 4 त बाहिर छ, फेरि 4 लेख्न पाइएन। 5 छ, 6 छ, 7 छ, 8 छ। त्यो नै हाम्रो के हो त भन्दाखेरि ए युनियन बी हो। ल ए युनियन बी भन्नाले के लेख्नु पर्यो? 1, 2, 3, 4 छैन। हेरौँ है, फेरि 4 चाहिँ बाहिर छ, 4 लेख्न पाइएन। त्यसपछि 5, 6, 7, 8। यो नै हाम्रो के भयो त भन्दाखेरि ए युनियन बी भयो। यो भयो हाम्रो आई नम्बर। अब 2 नम्बरमा हेरौँ। आईमा ए इन्टरसेक्सन बी भनेको छ। ए इन्टरसेक्सन बी भनेको के त भाइ बहिनीहरू? इन्टरसेक्सन भनेको अघि नै हामीले परिभाषामा पनि उल्लेख गरिसकेको कुरो हो। इन्टरसेक्सन भनेको साझा मात्रा लिने। साझा मात्रा लिने भनेको ए र बी चाहिँ कुन कुन भाग खप्टिएको छ त भन्दाखेरि कुन कुन सदस्यहरू मिलेका छन्? हेरौँ त, 8 छ, 2 छ, 6 छ। त्यो नै के हो त भन्दा खप्टिएको भाग होइन। खप्टिएको भागमा कुन कुन सदस्यहरू परे त भन्दा 8, 2, 6। अब यसलाई लेख्दाखेरि चाहिँ हामीले के लेख्नुपर्छ त भन्दाखेरि सानोबाट ठुलोको क्रममा लेख्नु पर्छ। सबैभन्दा सानो सदस्य के छ त भन्दा 2 छ, त्यसपछि कुन छ? 6 छ, त्यसपछि कुन छ? 8 छ। भनेपछि 2, 6, 8 नै के हो त भन्दा हाम्रो ए इन्टरसेक्सन बी हो। ल त्यसै गरी जाउँ अभ्यास। अब यो 1 को आई 3 नम्बर। 3 नम्बरमा के भनेको छ? ए युनियन बी को पूरक। अघि नै हामीले पूरकको बारेमा पनि चर्चा गरिसकेका छौँ। पूरक भन्ने बित्तिकै युमा पर्ने जुन समूहको पूरक निकाल्नु पर्ने छ त्यो समूहको सदस्यहरू हटाइदिने। ए युनियन बी को एन्सर के थियो? आई नम्बरमा हेर त। 1, 2, 3, 5, 6, 7, 8 छ कि छैन? यसलाई चाहिँ हामीले के गर्नु पर्यो त भन्दा यो भित्रको सम्पूर्ण सदस्यहरूबाट हटाएर लेख्नु पर्दछ। ल युका सदस्यहरू के छन् हेर्नु त भाइ बहिनीहरू? यो छलफलभित्र समूहभित्र सबै सदस्यहरू के छन्? 1 देखि कतिसम्म छ? 10 सम्म छ होला। हेरौँ त, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। भनेपछि युका सदस्यहरू कति भए? 1 देखि 10 सम्म। भनेपछि ए युनियन बी को पूरक भनेको हामी के लेख्न सक्छौँ त भन्दा यु माइनस ए युनियन बी को कम्प्लिमेन्ट। त्यसो भए यु भनेको कति भयो हाम्रो? 1 देखि 10 सम्म। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 माइनस ए युनियन बी भनेको अब हामीले आई नम्बरमा बनाइ पनि सकेका छौँ। ए युनियन बी भनेको 1 देखि कतिसम्म आएको छ? 8 सम्म आएको छ। त्यसैको आधारमा मैले यहाँ लेखिरहेको छु, भाइ बहिनीहरूले ख्याल गर्नु होला। 1, 2, 3, 5, 6, 7, 8 प्रश्न नम्बर 1 यहाँ मैले बनाएको हुनाले त्यसैको आधारमा मैले यहाँ लेखिरहेको छु। यहाँ ए युनियन बी को माथि चाहिँ 12 हुँदैन है भाइ बहिनीहरू। ल अब 1 देखि 10 सम्मबाट 1 देखि 10 सम्मका सदस्यहरूबाट 1 पनि हटाइदियो। माइनस भनेको के त? फरक भन्ने बित्तिकै
पछाडिको समूहको सदस्य सबैलाई हटाउने। भनेपछि 1 1 हट्यो, 2 हट्यो, 3 हट्यो, भनेपछि के रह्यो त भन्दा हेरौँ त योबाट 4 रह्यो। त्यस्तै गरी यहाँ 5 छ 5 हटाइदेऊ, 6 छ 6 हटाइदेऊ, 7 छ 7 हटाइदेऊ, 8 छ 8 हटाइदेऊ, भनेपछि के रह्यो त भन्दा 9 10 9 10। भनेपछि एन्सर हाम्रो के आयो त भन्दा 4 9 10। यही नै हाम्रो के भयो त भन्दा ए युनियन बी को कम्प्लिमेन्ट अथवा ए युनियन बी को पूरक भयो। ल भाइ बहिनीहरू, अब मैले चाहिँ के गरेँ भने एक्सरसाइज 1.1 को 1 नम्बरको चाहिँ आई आई र टिपर आई अथवा 1 2 3 मैले बनाइदिइसकेको छु। अब भाइ बहिनीहरूले यसैको आधारमा पेज नम्बर 5 को अभ्यास अब 1 को 8 नम्बरसम्म छ, भाइ बहिनीहरूले चाहिँ बनाउनु होला र आगामी दिनमा पनि अब अर्को कक्षामा चाहिँ बाँकी एक्सरसाइजहरू म चाहिँ फेरि लिएर आउने नै छु। त्यससम्मको लागि चाहिँ प्रतीक्षा गर्नुहोस् र आजको चाहिँ यस रेडियो शिक्षामा भाइ बहिनीहरूलाई लागेका गुनासाहरू कमेन्ट बक्समा पनि अब आफूलाई नआएका प्रश्नहरूको उत्तर चाहिँ खोज्नु छ भने कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला र त्यसको चाहिँ म उत्तर दिने प्रयास पनि गर्नेछु भन्दै आजको कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु।